एक दुईवटा मुक्तक सुनाउन चाहन्छु। न हामीसँग जीवनका नाममा कुनै कमाल छ, न हामीसँग जीवनका नाममा कुनै कमाल छ, न हामीसँग जीवन जिउने कुनै ताल छ। छन त हामीसँग थुप्रै चिज छन्, जस्तो कि कौडीको मोलमा मिल्किएको हिमाल छ, जस्तो कि कौडीको मोलमा मिल्किएको हिमाल छ। एउटा प्रेमसँग जोडिएको मुक्तक। तिमीसँगको प्रेमको कुरा दुनियाँलाई सुनाउँदै हल्का बनाउन चाहन्न म। तिमीसँगको प्रेमको कुरा दुनियाँलाई सुनाउँदै हल्का बनाउन चाहन्न म। हल्लाको बजारमा तिमीलाई उचाल्दै छाड्दै हल्का मचाउन चाहन्न म। मेरो हृदयमा तिमीलाई बचाउनु गल्ती भयो भन्छन् भने भनुन् दुनियाँ। मेरो हृदयमा तिमीलाई बसाउनु गल्ती भयो भन्छन् भने भनुन् दुनियाँ। दुनिभरि यो गल्ती गरिरहन्छु, यसलाई सच्याउन चाहन्न म। दुनिभरि यो गल्ती गरिरहन्छु, यसलाई सच्याउन चाहन्न म। दुईटा मुक्तक पछि फेरि आफ्नो गन्थनमा आए। मलाई सधैँ एउटा मनमा खुल्दुली लाग्थ्यो, एउटा मुलुकमा जन्मेपछि मुलुकको लाई उँचो उठाउनका निम्ति मुलुकमा जन्मेका मुलुकवासी प्रत्येकको आफ्नो कर्तव्य दायित्व हुन्छ। दायित्व बोधले म सानै उमेरमा राजनीतिमा पनि लागे। अहिले 9 कक्षामा पढ्दा नपढ्दै म नेपाल विद्यार्थी सङ्घको जिल्ला समितिको सदस्यका रूपमा आबद्ध भएँ र केही समयपछि कोषाध्यक्ष, त्यसको केही समयपछि नेपाल विद्यार्थी सङ्घ कास्की जिल्लाको अध्यक्षका रूपमा पनि क्रियाशील भएँ। तत्कालीन नेपाली काङ्ग्रेसको बेलामा प्रतिबन्धित नेपाली काङ्ग्रेसको थियो, तत्कालीन प्रतिबन्धित नेपाली काङ्ग्रेसको भारतीय संस्थाको रूपमा नेपाल विद्यार्थी सङ्घको आफ्नै भूमिका छ र नेपाली काङ्ग्रेसमा म लामो समय आबद्ध रहेँ। नेपाली काङ्ग्रेसकै 40 सालमा स्थानीय निकायको निर्वाचनमा सहभागी हुने नेताहरूका बीचमा वैचारिक भिन्नता थियो। गणेशमान सिंह पञ्चायतको अड क्याप्चर गर्नका निम्ति चुनावमा सहभागी हुने भन्नुहुन्थ्यो। गिरिजा प्रसाद कोइराला राजाको विकासको सदिच्छालाई सहयोग पुर्याउन पञ्चायतको चुनाव लड्ने भन्नुहुन्थ्यो। म लगभग राजनीतिबाट अलिक टाढा हुने क्रममा थिएँ। आफ्नो पारिवारिक व्यवसायमा ध्यान दिने एउटा चाहना बिस्तारै राजनीतिबाट छोडेर साहित्य र आफ्नो व्यापार सम्हाल्ने बाटोमा जाँदै थिए। त्यही क्रममा चुनाव लड्नु पर्ने परिस्थिति हो। बेलाका केही कास्कीका वयोवृद्ध काङ्ग्रेस नेताहरूले मेरा पिताजीसँग तपाईँको छोरालाई चुनाव लडाउनु पर्यो, तपाईँको छोरा हामीलाई चाहियो भनेर माग गर्नु भएपछि कता कता सबै साथीहरूको उत्साह देखेपछि मैले पनि आफूलाई चुनावमा घुमेँ र बेलाको नगर पञ्चायतको उपप्रधान पञ्चको उम्मेदवारका रूपमा निर्वाचनमा सहभागी भएँ। पोखराका वरिष्ठ ज्येष्ठ पत्रकार केशवराज पराजुली काङ्ग्रेसबाट प्रधान पञ्चको उम्मेदवार हुनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सूर्यबहादुर केसी त्यो बेलामा हाम्रो विपक्षमा सरकारी उम्मेदवारका रूपमा रहनु भएको थियो र चुनाव भयो। स्वाभाविक रूपले हामी त्यति बलिया थिएनौँ। यद्यपि मैले चाहिँ आफ्ना प्रतिस्पर्धीहरूसँग एउटा दिनु मत त नभनौँ, राम्रै मतका आधारमा विजयी भएर पोखरा नगर पञ्चायतमा अत्यन्त कम उमेरमा, झन्डै त्यो बेला मेरो 26-27 वर्षको उमेर थियो, 26-27 वर्षको उमेरमा उपप्रधान पञ्चका रूपमा काम गर्ने अवसर पनि मलाई प्राप्त भयो र त्यही अवसरमा हामीले नगर पञ्चायतकै तर्फबाट भानु जयन्तीको दिन बिदा, कमसेकम नगर पञ्चायत भए पनि बिदा गर्ने भनेर नगर पञ्चायत बिदा गर्ने एउटा चलन पनि चलायौँ र बिदाको दिनमै भानु जयन्तीकै दिनमा
खुला कवि गोष्ठी आयोजना गर्ने प्रबन्ध पनि मिलायौँ। त्यो खुला कवि गोष्ठीको पहिलो प्रमुख अतिथि हुनुहुन्थ्यो तत्कालीन शिक्षा सहायक मन्त्री कवि क्षेत्रप्रताप अधिकारी र त्यसैबाट हामीले पोखराका कविहरूको एउटा प्रतिनिधि कविता सङ्ग्रह पनि प्रकाशन गर्यौँ, जसको सम्पादन सौभक्तले गर्नुभएको थियो। यता नगर पञ्चायतमा हुँदा पनि साहित्यिक गतिविधिलाई अगाडि बढाउने कोसिसमा हामी लाग्यौँ। मलाई लाग्छ त्यसलाई पनि सदुपयोग गर्नुपर्छ भन्ने एउटा चेतना कहाँबाट हामीसँग जागृत भएको थियो र त्यसलाई हामीले अगाडि बढाउँदै गयौँ। मलाई लाग्छ अब कविता हामीले लेख्दै जाने क्रममा कविता कस्तो लेख्ने, कविता कस्तो हुनुपर्छ भन्ने कुराका विषयमा धेरै गम्भीरले त्यो सही सिद्धान्तहरूको पढ्ने, अध्ययन गर्ने, विचार विमर्श गर्ने मैले त्यति मौका पाइनँ। साँच्चै नै भन्नु हो भने त्यति गम्भीर अध्ययन पनि मेरो भएन। अध्ययन भएन भने धेरै किताब पढियो, अहिले पनि पढिराखेको छु। यो अध्ययनका सिलसिलामा मैले साहित्यको सैद्धान्तिक पक्षलाई राम्रोसँग अगाडि बढाउन सकिनँ। मलाई चाहिँ के लाग्छ भन्दा कविता मान्छेको मनको अभिव्यक्ति हो। कहिलेकाहीँ कवितामा बौद्धिकता पनि आउँछ, कवितामा कहिलेकाहीँ भावनाको पक्षको प्रबल पनि हुन्छ। तर कविता साँच्चै नै भन्ने हो भने आफूले आफूलाई नडाटिकन इमान्दारितापूर्वक अभिव्यक्त गरेको कला, आफूलाई अभिव्यक्त गर्ने कलात्मक बाटो भन्ने रूपमा मैले लिएको छु। कविता लामो छोटो सबैका आफ्ना अभिरुचिका विषय पनि हुँदा रहेछन्। मैले धेरै लामो कविता लेख्न सकेको छैन। मेरो कविताको निश्चित साइज छ। मलाई लाग्छ शब्दको उपयोगितामा कन्जुसाइ चाहिँ नबनौँ। एउटी गाउँघरकी बुढी आमाले गुन्द्री बुन्न जाँदा गुन्द्री बुन्ने क्रममा उनले राखेकी पराललाई जसरी ढ्याक ढ्याक हान्दा एउटा कम्प्याक्टनेस आउँछ, त्यसले गुन्द्रीलाई बलियो मजबुत बनाउँछ। कवितालाई पनि त्यसै नै त्यसलाई फितलो बन्न नदिइकन, कविताभित्र व्याख्या नआइकन फेरि कविताले त्यसो गर्न सक्यो बलियो हुन्छ कि भन्ने मलाई लाग्छ। म केही साथीहरूको कमेन्ट पनि हेर्दैछु। समाजीले अहिले धेरै राम्रो सुनिएको छ भन्नुभएको छ। अविन दाहालजीले क्यारिरन सर एकदम राम्रो छ भन्नुभएको छ। छुदै खोबी भाइले घरको अरू मोबाइल वाइफाई अफ गर्नुभयो भने नेट रेन्ज राम्रो हुन्छ भन्नुभएको छ। मेरो चाहिँ त्यति वाइफाई अरू ठाउँमा चलेको छैन। सुमन घिमिरेज्यूले सुन्दर मुक्तक भन्नुभएको छ, धन्यवाद छ। रश्मि रिमालजीले नमस्कार सर भन्नुभएको छ, मेरो पनि हार्दिक नमस्कार। माया ठकुरी दिदीले ब्युटिफुल मुक्तक भन्नुभएको छ, दिदीहरूको आशीर्वाद। जिन्दगीमा विभिन्न ठाउँमा बाँडिए जस्तो लाग्छ। राजनीतिमा अलिकता बाँडिए, अलिकता सामाजिक काममा बाँडिए, अलिकता शैक्षिक संस्थाहरूको गठनमा पनि म संलग्न भएँ। पनि मलाई लाग्छ जीवनमा गरिनु पर्ने सुन्दर कर्महरू मध्येको भन्ने लाग्यो। आफ्नो ठाउँ कतिलो होस् भन्नका निम्ति आफ्नो क्रियाशीलतालाई कहीँ समर्पित गर्नुपर्छ भन्ठानेर पनि म केही शैक्षिक संस्थाहरूको स्थापनामा लागे। उपप्रधान पञ्च भएकै बखत पोखरामा पृथ्वीनारायण क्याम्पस मात्र थियो। त्यो क्याम्पस सम्पूर्ण विद्यार्थीहरूको भर्ना गर्न सक्ने क्षमता बिस्तारै कम हुँदै गएको अवस्थामा हामीले पोखरा बहुमुखी क्याम्पस स्थापना गर्यौँ। त्यसको संस्थापक सदस्यका रूपमा र त्यसको स्वीकृति लिनलाई त्रिभुवन विश्वविद्यालयमा धाउने
डेलिगेसन एउटा सदस्यका रूपमा मैले आफ्नो भूमिका निर्वाह गर्दै त्यो क्याम्पसको सञ्चालक समितिको अध्यक्षका रूपमा मैले सेवा गर्दै पछि पोखरामा कन्या क्याम्पस स्थापना गर्नुपर्छ भन्न पनि हामी लाग्यौँ। कन्या क्याम्पस पनि स्थापना गर्यौँ। झन्डै 10 वर्षदेखि म कन्या क्याम्पसमा आबद्ध भएर पनि सेवा गर्ने मौका पाएँ। पोखरामा एउटा पुरानो देव शमशेरको पालामा गोर्खापत्रको जुम्लिया जस्तो भएर एउटा संस्थाको स्थापना भएको थियो 1958 सालमा। संस्कृत माध्यमिक विद्यालय, तत्कालीन राजकीय संस्कृत प्रधान पाठशाला, त्यसको पछिल्लो स्वरूप चाहिँ संस्कृत माध्यमिक विद्यालयका रूपमा रहेको थियो। त्यसको सञ्चालक समितिको सदस्य, लामो समय सदस्य हुँदै म अध्यक्ष भएँ। त्यसपछि यो मावि स्तरको संस्कृत शिक्षाले पुग्दैन, यसलाई विद्यापीठ स्तरमा पनि लानुपर्छ भनेर हामीले बिन्दुवासिनी संस्कृत विद्यापीठ स्थापना गर्न हामी संलग्न भयौँ। त्यही संलग्न हुने क्रमसँगै मैले आफ्नो उपाध्यक्षको जिम्मेवारी पनि निर्वाह गरेँ। यसरी मैले आफूलाई विभिन्न ठाउँमा बाँड्दै लगेको छु। मेरो दुर्भाग्य के हो भन्दा साहित्यमै एकोहोरो लाग्ने अवसर त्यसमा समय जति मैले दिन सक्नु पर्थ्यो, दिन भ्याउनु पर्थ्यो, त्यो दिन सकिनँ। एउटा पीडा त मलाई छ र त्यसका बावजुद पनि अहिलेसम्म लागेको छु। साथीहरूको साथ हामी धेरै साथीहरू एकसाथ संलग्न भएर पोखरामा हिँडेका छौँ। अनुज पुस्ताका भाइ बहिनीहरूसँग पनि त्यति नै नजिकको सङ्गत छ मेरो। यसरी साहित्यमा लाग्ने क्रम अहिलेसम्म मैले कायम गर्न सकेको छु। म यो बिचमा आदरणीय एलबी छेत्री सर प्रतिक्रिया पढ्दैछु, म पनि सुन्दैछु। मेरो कवि तीर्थ भाइलाई भनेर भन्नुभएको छ। उहाँका गएर मैले बस्ने अवसर, एक रात बिताउने अवसर पनि पाएको छु। अत्यन्त उत्साही व्यक्तित्व लाग्छ। धन्यवाद एलबी सर। म अब दुईवटा कविता सुनाउने अनुमति चाहन्छु। एउटा कविता लेखिएका नामहरू। एउटा समय थियो हामी केही साथीहरू पोखराबाट अत्यन्त नजिकको ठाउँ, नजिकै जहाँ बेला मौकामा हिउँ पर्ने गर्छ, हिउँ खेल्नलाई पनि, मन बहलाउनलाई पनि, र सँगैसँगै साथीहरू मिलेर कुनै पर्यटन व्यवसाय चलाउन सकिन्छ कि होटल चलाउन सकिन्छ कि अन्य सम्भावनाको उत्खनन गर्दै हामी पञ्चासे पुग्थ्यौँ। पञ्चासे जाने आउने क्रम हाम्रो निकै लामो समयसम्म चल्यो। झन्डै 3-4 महिना अगाडि, 3 महिना अगाडि, 3-4 महिना अगाडि जति पनि म पञ्चासे पुगेर फर्केको छु। पञ्चासेमा सर्वभक्त, म, विक्रम गुरुङ दाई, अरू थुप्रै साथीहरू, मेरा साथीहरूको बहादुर थापा, अनिल रञ्जित लगायतका, रमेश श्रेष्ठ भाइ, भगिनी शिव, आवास, अमृत गुरुङ लगायतको टोलीहरू चाहिँ उहाँहरू अलिक पछाडि र हामी अगाडिदेखि नै 85 जाने आउने गर्थ्यौँ। एक दिन हामी 85 गयौँ, सर्वभक्त र म मात्र 85 गयौँ। एक दिन बस्यौँ। भोलिपल्ट हामी फर्कँदा जाँदा पटक थिएन। हामी फर्कने भनेको रात पर्यो। हामी लट्ठी टेकेर 85 को बाटोबाट फर्कँदै थियौँ। याङको बाटोबाट फर्कँदै थियौँ। बाटोमा नाङ्गो रुख देखियो, हिउँले नङ्ग्याएको एउटा रुख। मलाई कता कता हातमा क्यामेरा थियो। अरू भक्तलाई त्यो नाङ्गो रुख छेउमा उभिएर फोटो खिच्ने इच्छा जाग्यो। मैले सबै भक्तलाई भने, बस्नु न, म एउटा फोटो खिच्छु। सबै भक्त आज्ञाकारी बालक जस्तै गरिकन ठ्याक्क त्यो नाङ्गो रुख मुनि उभिन पुग्यो। मैले
फोटो खिच्न लागेको थिएँ, दिमागमा एउटा बेग्लै कुराले क्लिक गर्यो। किन व्यक्ति सदुभक्त र नाम सदुभक्त सँगै फोटो नखिच्ने? अनि मैले टिप्दै आएको लट्ठीले युमा नाम लेखेँ सदुभक्त। सदुभक्त युमा लेखिएको नाम सदुभक्त, व्यक्ति सदुभक्त दुवै आउने गरिकन मैले फोटो खिचेँ। फोटो खिच्यौँ, हामी बाटोमा निकै अवसर गर्दै पोखरा फर्क्यौँ। झन्डै हप्ता 10 दिन मलाई त्यो फोटो खिचाइले यति व्यथित ल्यायो, मनमा लाग्यो थप्यो होला, थपेको हिउँले त्यो सदुभक्त भन्ने नाम ढाक्यो होला। हिउँ नथपिएको भए पनि घाम लाग्यो होला, घाम लागेपछि त्यो नाम पुग्यो होला। मान्छे दिवंगत हुनु अघि नै त नाम बाँकी रहँदैन रहेछ मान्छेको। मान्छे रहँदा रहँदै नरहने नामका निम्ति मान्छेले कति यत्न गरियो। उहाँपोमा एउटा कविता जन्मियो। युमा लेखिएका नामहरू म तपाईँहरूलाई पहिला यो कवितामा लेखिएका नामहरू सुनाउन चाहन्छु। हामीले लेखेर आएका छौँ युमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि थप्यो भने रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि काम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। यो गीतलाई, यो कवितालाई आभासले आफ्नो सङ्गीत दिएका छन्, सङ्गीतबद्ध गरेका छन् र आफ्नो स्वरबाट अझ जीवन्तका साथ प्रस्तुत गरिदिएका छन्। मैले आभासलाई सम्झिरहेको छु, आभासले कवितालाई गरेको मायालाई पनि सम्झिरहेको छु। म आज सार्वजनिक रूपले आभासलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो देशमा कवितालाई पनि गीत जस्तै गरी प्रस्तुत गर्ने सामर्थ्य राख्ने, मन पराउने, त्यसका निम्ति समर्पित हुने कोही छन्। त्यस्ता व्यक्तित्वहरू हाम्रा निम्ति अझ धेरै ठुलो सङ्ख्यामा आवश्यक छ भन्ने मलाई लाग्दछ। यो बिचमा अनुप भाइ पनि आउनु भएको छ। सुन्दर अनुभूति सुन्न पाइयो। अहोभाग्य भन्नुभएको छ। मेरो पनि अहोभाग्य हो तपाईँसँग जोड्न पाएँ। उता दिदीले कालजयी कविताको लागि, कविता जन्मनको लागि घटेको घटना भन्नुभएको छ। निश्चय नै उषा दिदी त्यो घटना मलाई लाग्छ सदुभक्त र मेरो बिचको मित्रताका निम्ति एउटा स्तम्भ पनि हो। त्यो सुन्दर कविता जन्मनका निमित्तको सङ्गत हो भन्ने म ठान्दछु। अविनाशजीले तपाईँको प्रख्यात कविताको रचना गरेर कविता पनि सुन्न पाउँदा खुसी लाग्यो भन्नुभएको छ। अविनाशजी, तपाईँ जस्ता अरू धेरै साथीहरूलाई यो कुरा सुनाउन पाउँदा मलाई पनि काको आनन्द लागेको छ। तपाईँको यो सहभागिता र तपाईँको यो प्रतिक्रियाका निम्ति म धन्यवाद व्यक्त गर्न चाहन्छु। रिचा बहिनीले मैले नि हिउँमा नाम लेखेको छु, कविता जन्मन बाँकी छ भन्नुभएको छ। रचना गरेर सुनेर खुसी लाग्यो भन्नुभएको छ। मलाई पनि सुनाउन पाउँदा खुसी लागेको छ। यदिना ताम्राकार बहिनी पनि यसमा देखा पर्नु भएको छ। अत्यन्त राम्रो कलाकार लाग्छ मलाई यदिना बहिनी। उहाँको पेन्टिङ गरिरहँदाको समयमा पनि म सहभागी भएको छु र उहाँको पेन्टिङमा कविता, आफ्नो कवितालाई आफ्नै हातले लेख्ने सौभाग्य मलाई उहाँले दिनुभएको छ। म त्यो सम्झिरहेको छु। बहिनीलाई धन्यवाद। मोहित जोशीजीले निकै मनपर्ने कविता सुन्न पाइयो, त्यसको रचना गरेर सुन्दा तृप्त भए भन्नुभएको छ। हार्दिक धन्यवाद मोहितजी।
म यसपछि एउटा अर्को कविता सुनाउन चाहन्छु। यो पनि मेरो चर्चामा भएका कविताहरू मध्येको एउटा हो। लभलाई फुल म तिम्रो नाम फेर्न चाहन्छु। म खोलाको बागबजारमा बस्छु। बजारको अलिकति उतापट्टि नेसनल मल्टिपर्पज हाई स्कुल भन्ने नामले चिनिने एउटा स्कुल थियो। अहिले त राष्ट्रिय मावि भन्छन्, राष्ट्रिय उच्च मावि भन्छन् सायद। टुँडी खेल छेउमा मेरो बुवा अझै छुट्टी भिन्न भएर एउटा घर भाडामा लिएर बस्नुहुन्थ्यो। अनि यतापट्टि हामीले नयाँ घर किनिराखेका थियौँ जहाँ अहिले म बसेको छु। त्यो घर जान आउनका निम्ति नयाँ गल्ली भन्ने ठाउँबाट बाटोबाट बाटो हिँड्ने गरिन्थ्यो। अनि म प्रायः जसो त्यहाँ नयाँ नयाँ घर बन्दै थिए, लजको घरहरू बन्दै थिए, साना बङ्गला टाइपका। अनि प्रायः जसो के देख्थेँ भन्दा घाम ताप्न एउटी लजनी घाम ताप्न आँगनमा एउटा मुढामा बसेको दृश्य देख्थेँ। त्यसको छेउमा लाउजे फुल फुलिरहेको दृश्यले मलाई सधैँ एउटा टिपको कौतूहलता लाग्थ्यो। लाउजेनी भन्ने मैले जाने, उनको हावभाव, उनले लगाएका लुगा यताउताका हिसाबले मलाई लाउजेनी विधवी भन्ने पनि मैले थाहा पाएँ। एउटै विधवी लाउजेनीको आडमा फुलेको लाउजे फुल लाउजेनीलाई भिजाउँछ कि भिजाउँदैन होला। कहीँ सपनामा लाउजे फुलका रूपमा आफ्नो पति, स्वर्गीय पतिलाई सपनामा देख्ती होलिन् कि नहोलिन् भन्ने मलाई बारम्बार लागिरहन्थ्यो। एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि त्यो बाटो हिँड्ने क्रममा मैले त्यो लाउजेनीलाई देखिरहेँ। त्यो लाउजेनी त्यो दृश्य मेरो मनमा खिल गढे जस्तो गढ्यो। लाग्यो हामी कस्तो दुर्भाग्यमा छौँ। हामीलाई त आशीर्वाद पनि बाउ आमाले के दिने भयो भन्दा दसैँमा टिका थाप्ने बेला हलदार भएस्, दमदार भएस्, लाहौर गएस्, देशमा बस्नका निम्ति होइन, देशलाई काँधमा बोक्नका निम्ति होइन, परदेशमा गएर परदेशको सीमा रक्षाका निमित्त प्राण उत्सर्ग गर्ने आशीर्वाद हामीलाई साँच्चैको आशीर्वाद हो कि अभिशाप हो। पीडादायक पद्धतिबाट, चलनबाट मुलुकले मुक्ति पाउनु पर्छ कि पर्दैन, एउटा पीडाले मलाई जकड्यो। मलाई लाग्यो यो लभ्ज फुल भनेर नामाकरण गर्नु उचित छैन, यसको नाम परिवर्तन गर्नुपर्छ। मैले एउटा कविता लेखेँ। त्यो धेरै यो कवितामा मैले धेरै क्यारिमेट गरेको छु, धेरै चोटि मैले यसलाई परिमार्जन गर्नलाई प्रयत्न गरेको छु। लभ्ज फुल म तिम्रो नाम फेर्न चाहन्छु। बास्ना रहित प्लास्टिक होइनौ तिमी लाउजे फुल, बास्ना रहित तर प्लास्टिक होइनौ तिमी लाउजे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिट्ठी, लास गनाउने पेन्सन, त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिट्ठी, लास गनाउने पेन्सन, त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरा पतिको जिन्दगी भरको कमाई म विधवीको टाउको लुकाउने थलो, त्यसकै ढोका अगाडि निर्लज्ज फुटिरहेकी लाउजे फुल। भो भाइको कति नुनचुक छर्छ यो घाउमा, भो भाइको कति नुनचुक छर्छ यो घाउमा। धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाउजे फुल, एकछिन सुस्ताउन देऊ लाउजे फुल। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई च्यातेर फाल्न चाहन्छु।
लाउँदै फुल म तिम्रो नाम फेर्न चाहन्छु, म तिम्रो नाम फेर्न चाहन्छु, लाउँदै फुल म तिम्रो नाम फेर्न चाहन्छु। यो देशमा लाउजेहरूको संख्या घट्दा गोर्खा सैनिक भर्ती केन्द्र बन्द होला भन्दा भन्दै हामी संसारका विभिन्न सेनादेखि विभिन्न देशमा आफ्नो दक्ष अध्यक्ष जनशक्ति पाउन विवश भएका छौँ। व्यवस्थाबाट मुलुकले मुक्ति नपाएसम्म लाग्छ हामीले स्वाभिमानको शरीर पाउन पनि सक्दैनौँ। हामीले विकासका निम्ति भएका हाम्रा प्राकृतिक सम्पदाहरूको सदुपयोग पनि गर्न सक्दैनौँ। किनभने अहिलेको आवश्यकता छ, अहिलेको आवश्यकता भनेको नेपालीले आफ्नै पसिनाले आफ्नै माटो भिजाउने हो। जे जति गर्न सकिन्छ, जे जति सम्भावना छ त्यसलाई विस्तार गर्ने हो। दुर्भाग्य यो मुलुकका शासन सत्तामा आए, प्रजातन्त्रका नाममा आए, लोकतन्त्रका नाममा आए, सङ्घीय गणतन्त्रका नाममा जो आए, उनीहरूले जनताको यो पीडालाई सम्बोधन गर्ने, सम्पूर्ण मुलुकवासीहरूको मुलुकलाई उँचो उठेको हेर्ने आकाङ्क्षालाई सम्बोधन गर्ने सामर्थ्य राख्न सकेनन्। उनीहरूका घर अग्ला भए, उनीहरूका घर दरबार जस्ता भए, का सात पुस्तालाई पुग्ने सम्पत्ति उनले जम्मा गरे। हामी अहिले पनि मुलुकको विकास हुन सकेन। अहिले पनि नेपालीले आफ्नो स्वाभिमानपूर्वक बाँच्ने मेलोमेसो पाएनन् भनेर गुनासो गर्नुपर्ने अवस्थामा छ। आशा गरौँ कुनै न कुनै यस्तो आउँछ नेपाली नेपालको सरहद छोडेर घुम्न त बाहिर जाला, पसिना बगाउनका निम्ति, आजीविकाका निम्ति बाहिर नजाने दिन पनि आओस्, म त्यो कामना गर्न चाहन्छु। बिचमा सीताराम उप्रेती भाइले सुन्दैछु दाइ भन्नुभएको छ, तपाईँहरूले सुनिरहनु भएको छ र मलाई यो सुनाउने उत्साह आएको छ। अविनाशजीले पनि यो लाउजे फुल म तिम्रो नाम फेर्न चाहन्छु यो कविताको रचना गरेर सहित कविता सुन्न पाएकोमा आनन्द अनुभव गर्नुभएको छ। साथीहरूले आनन्द अनुभव गर्नुभएको छ, त्यसकारण लेख्नलाई बोल्नलाई उत्साहित भइरहेको छु। हामीले नेपाली साहित्यमा केही धरोहरहरू पाएका छौँ। केही यस्ता कविहरूसँग अत्यन्त अल्प अवधिका निम्ति भए पनि अत्यन्त आत्मीय रूपले सङ्गत गर्ने सुयोग मलाई मिलेको छ। त्यही सुयोग मध्ये हरिभक्त कटुवाल पनि एकजना, स्वर्गीय हरिभक्त कटुवाल, स्वर्गीय भूपी शेरचन, स्वर्गीय बासु शशी जस्ता कविहरू जसले मेरो लेखनलाई लेखनमा अत्यन्त ठुलो प्रभाव राख्नु भएको छ। मोहन खोजाला दाईसँग पनि मेरो अत्यन्त घनिष्ठ सम्बन्ध नै थियो होइन। ईश्वर बल्लभ दाईसँग पनि मैले निकट सामिप्यता पाएकै हुँ। यो सबै हेर्दा आफ्नो ठाउँमा छ। मेरो कवितामा बढी प्रभाव पार्ने चाहिँ मलाई लाग्छ अब स्वर्गीय गोपाल प्रसाद रिमाल, जसको मैले सङ्गत गर्ने त्यो सौभाग्य अथवा त्यो उमेरका कारणले गर्दा सबै पनि प्राप्त भएन। मोहन हरिभक्त कटुवाल दाई, भोपी दाई, बासु शशी दाई, यी तिनजना दाईहरूको कविताले मलाई अत्यन्त प्रभावित बनाएको छ। कहिलेकाहीँ म उहाँहरूको कविता पनि वाचन गर्न मन पराउँछु होइन। हरिभक्त कटुवाललाई त हामी पोखराका धेरै मञ्चहरूमा उहाँका कविताहरू वाचन गर्ने गर्थ्यौँ। कटुवाल दाईको वाचन शैलीले पोखराका कविहरू अत्यन्त प्रभावित छन्। सबैभन्दा बढी प्रभाव हाम्रो कवि साथी पटपगिनी शिवमा देखिन्छ। भूपी शेरचन पोखरामै रहनुभयो। हामीलाई हाम्रो बाल्यकालमा हामीले भूपी शेरचनलाई त्यसै देख्न त पाएनौँ। उहाँको जीवनको उत्तरार्धमा भूपी दाईसँग सङ्गत गर्ने अवसरहरू पनि प्राप्त भयो। भूपी दाईले नेपाली कवितामा जुन ढङ्गको बलियो छाप छोड्नुभयो
मलाई लाग्छ आधुनिक नेपाली कवितालाई जनताका अत्यन्त निकटमा पुर्याउने, समीपमा पुर्याउने सबैभन्दा बलियो सेतुका रूपमा भोपी दाईको उपस्थिति भयो भन्ने मलाई लाग्दछ। त्यसै वासुदाई कविताहरूमा जीवन दर्शन जुन ढङ्गले पायौँ, त्यसबाट पनि मलाई त्यो कविताहरू, उहाँका कविताहरूबाट पनि म अत्यन्त प्रभावित भएको छु। हामीले यो मुक्त कार्यक्रमको आयोजना गर्ने सिलसिलामा यी सबै मैले नाम लिएका कविहरूलाई पोखरामा ल्याउने संयोग पनि मिलेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेदेखि लिएर कविवर सिद्धिचरण श्रेष्ठ, साहित्यकार विजय मल्ल, वासुदेव शशी दाई, भोपी दाई, तुलसी दिवस दाई लगायत हामीले थुप्रै कविहरूलाई पोखराको मञ्चमा उभ्याएका छौँ, निकट सामिप्य पाएका छौँ। पोखराको एक दुई दिनको बसाइमा निकट आत्मीयता पनि पाएका छौँ। मलाई लाग्छ अविनाशले पनि पोखरामा आउनु भएको छ। त्यही कार्यक्रमको सिलसिलामा धेरै कविहरू, हाम्रो पुस्ताको आशिष मल्ल होला, पछिल्लो पुस्तामा स्वर्ण मुकारुङसम्म, त्यसभन्दा पछिको पुस्ताकाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। चन्द्रवेद मुभोसम्म कविहरू यहाँ पोखरामा आउनु भएको छ, मुक्त कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसले पोखरालाई पोखराबाट जोड्ने एउटा यथेष्ट काम गरेको छ। पछिल्ला दिनहरूमा पोखरामा गजल लेख्न थालियो। म पनि सुरुमा गजल लेख्थेँ, अहिले पनि यता कता लेख्छु। गजल हामीले लेख्ने बेलामा अनुकरणमा लेखियो। त भोपी दाईको घुम्ने मेचमाथिको अन्धो मान्छेको पहिलो संस्करणमा एउटा गजल छ। कस्तो चलिरहेछ जिन्दगानी नसोध, मसँग मेरा सुस्केराहरूको मानी नसोध, जसलाई बिर्सन नसकी म उदास छु, मसँग मेरो त्यो कहानी नसोध। कस्तो चलिरहेछ जिन्दगानी नसोध, जुन आँखामा सपनाहरू खेल्थे यहाँ किन छछल्किरहेछ पानी नसोध। अन्धकारमा मेरो यात्रा कट्यो कहाँ हराएँ मैले मेरो जवानी नसोध। तिमीले मेरो गीत सुनेकी छौ, मेरो हाल जानेकी छौ, मेरो हाल जानी नसोध। कस्तो चलिरहेछ जिन्दगानी नसोध। यस्ता गजलहरू पछि गजल लेख्ने एउटा हुतुकी मलाई पनि आयो। मैले पनि गजल लेख्ने चेष्टा गरेँ। को एउटा सम्झना म एउटा गजल सुनाउँछु। म यो गजल समकालीन साझा कविता भनेर डाक्टर तारानाथ शर्माले समकालीन साझा कविता सम्पादन गर्नुभएको थियो। समकालीन साझा कविता यो मलाई लाग्छ सम्भवतः 39-40 सालमा साझा प्रकाशनले प्रकाशित गर्यो। त्यो समकालीन साझा कवितामा त्यस बेलाका त्यो समकालीन पुस्ताका कविहरूको अधिकांश कविता सङ्ग्रहित छ। मेरो पनि 2टा कविता, एउटा गजल सङ्ग्रहित छ। ज्ञान वाकरजीको 2टा मुक्तक सङ्ग्रहित छ। मलाई लाग्छ त्यसरी त्यो सङ्ग्रहको एकल गजल, एउटै मात्र गजल मेरो थियो। म त्यो गजल वाचन गर्न चाहन्छु। आँसु अभाव भोक भएको छ जिन्दगी, व्यथा पीडा शोक भएको छ जिन्दगी। आँसु अभाव भोक भएको छ जिन्दगी, व्यथा पीडा र शोक भएको छ जिन्दगी। गर्जिन त आकाश पनि धेरै गर्जिएको थियो, उसको गर्जिनुमा नै रोक भएको छ जिन्दगी। आँसु अभाव र भोक भएको छ जिन्दगी, व्यथा पीडा र शोक भएको छ जिन्दगी। सोध्नु र देखिएको क्षितिजलाई पनि सोध्नु, आफैसँग अपरिचित रोग भएको छ जिन्दगी। सोध्नु र देखिएको क्षितिजसँग पनि सोध्नु, आफैसँग अपरिचित लोक भएको छ जिन्दगी। आँसु अभाव भोक भएको छ जिन्दगी, व्यथा पीडा र शोक भएको छ जिन्दगी। जिन्दगीसँग जिन्दगीको कुरा नगर्नु, जिन्दगीसँग जिन्दगीको कुरा नगर्नु, बन्दकी राख्ने थोक भएको छ जिन्दगी। आँसु अभाव भोक भएको छ जिन्दगी, व्यथा पीडा र शोक भएको छ जिन्दगी। अचेल फाँटवालाको कृत्य टिप्पणीमाथि, अचेल फाँटवालाको कृत्य टिप्पणीमाथि हाकिमले लगाइदिएको थोक भएको छ जिन्दगी। आँसु अभाव र भोक भएको छ जिन्दगी, व्यथा पीडा र शोक भएको छ जिन्दगी। आँसु अभाव भोक
भएको छ जिन्दगी। कुनै समय गजल लेखिन्थ्यो भनेर गजललाई सम्झन चाहेको हुँ मैले। अहिले साथीहरूको टिप्पणी आएको छ। डाक्टर नवीन बन्धु पहाडी दाहालले हेर्दैछु त्यसलाई भन्नुभएको छ। खुसी लाग्यो नवीन भाइ। एलबी छेत्री सरले जहिले पनि भन्ने गर्छु, कवितामा कविता हुनुपर्छ। मलाई ठिकै लाग्छ विषय, तपाईँको यो भावनासँग म सहमत छु। अब हामी समय पनि लगभग हामी अन्त्यतिर आइपुगेका छौँ। म यो कोरोना कहलले हामी विक्षिप्त भएका छौँ, विक्षिप्त त नहुनु विचलित भएका छौँ। संसार दुखी छ। संसारले यो दुःख आफैले आर्जन गरेको हो भन्ने मलाई लाग्छ। प्रकृतिसँग जति मान्छे टाढा हुँदै गयो त्यो मान्छे चाहिँ विपत्तिसँग नजिक हुँदै जान्छ भन्ने मेरो मान्यता हो। प्राकृतबाट सुसंस्कृत हुने एउटा क्रम होला, त्यसको नामबाट प्रकृतिको परम दोहन, प्रकृतिको उपेक्षा वास्तवमा दुर्भाग्यजनक हुन्छ, अभिशापयुक्त हुन्छ भन्ने कुराको प्रमाण यो कोरोनाको कहल पनि हो कि भन्ने लाग्दछ। यद्यपि त्यो वैज्ञानिक पुष्टि गर्ने मसँग त्यो क्षमता पनि छैन र त्यो मेरो भूमिका पनि होइन। त्योसँग जोडिएको एउटा कविता चाहिँ गर्न मन लाग्यो। छोटो कविता छ। कविताको नाम चाहिँ मैले लयमा राखेको छु। सबै कुरा लयमा हुँदा लयको सम्भावना टाढा हुन्छ। सबै कुरा लयमा हुँदा लयको सम्भावना टाढा हुन्छ। जब लय भत्किन्छ गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब लय भत्किन्छ गीतहरू बेसुरा बन्छन्, कुराहरू अधुरा हुन्छन्। जब भत्किन्छ लय नजिक हुन्छ प्रलय। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। पहाडका छातीहरू नाङ्गो हुनु लय भत्किनु हो। मैदानका फाँटहरूमा केही नहुनु लय भत्किनु हो। चराहरूले बास बस्न रुखका हाँगाहरू नभेट्नु लय भत्किनु हो। जङ्गल मासिनु, जनावर मान्छेसँग भयभीत हुनु लय भत्किनु हो। आमा जस्ता नदीहरूमाथि मान्छेका विकार थुपारिनु लय भत्किनु हो। असह्य आणविक परमाणविक परीक्षण हुनु लय भत्किनु। औ म कसरी भनु लय टाढा छ। सबै कुरा लयमा हुँदा लयको सम्भावना टाढा हुन्छ। मलाई लाग्छ निर्धारित 1 घण्टाको समय व्यतीत भइसकेको छ। यहाँ ईश्वर अर्यालजीले प्रेमको पुस्तक सुन्न पाइन्छ कि भन्नुभएको छ। सायद अघि मैले सुनाएको हुँ, छुट भएछ। म अब अन्तिममा अहिले जोडिएको एउटा अहिलेको समय सन्दर्भसँग जोडिएको एउटा गजल वाचन गरेर यहाँहरूसँग बिदा हुन चाहन्छु। चुपचाप बस तिमी, तिम्रो मौनता पनि कसैको लागि श्राप हुनेछ। चुपचाप बस तिमी, तिम्रो मौनता पनि कसैको लागि श्राप हुनेछ। जो छन् सत्तामा छन् उन्मादमा, हृदय जानु त्यो पनि पाप हुनेछ। चुपचाप बस तिमी, तिम्रो मौनता पनि कसैको लागि श्राप हुनेछ। वरिपरि झिँगाहरू झैँ केही भाटहरू छन् तिनका वरिपरि, शीतलताको बयान त्यो पनि एक दिन तिनका लागि पाप हुनेछ। चुपचाप बस तिमी, तिम्रो मौनता पनि कसैको लागि श्राप हुनेछ। छन् सत्तामा छन् उन्मादमा, हेर्दै जानु पाप हुनेछ। सुदूर कतै पुग्नु छ, सुदूर कतै पुग्नु छ, जसरी केटाकेटी पुग्छन् सपनाको आकाशसम्म।
लोभ मोह अहंकारको जो पुल बनाइदैछ त्यो पनि धलाप हुनेछ। चुपचाप बस्छ तिमी, तिम्रो मौनता पनि कसैको लागि सदाप हुनेछ। छन् सत्तामा, छन् उन्मादमा, हेर्दै जानु त्यो पनि पाप हुनेछन्। सत्ता सुक्ने पलहरू जो छन् लाग्छ होला अविस्मरणीय छन्। सत्ता सुक्ने यी पलहरू जो छन् लाग्छ होला अविस्मरणीय छन्। भोग विलास शान शौकत हेर्नु निकट भविष्यमा सन्ताप हुनेछ। भोग विलास शान शौकत हेर्नु निकट भविष्यमा सन्ताप हुनेछ। चुपचाप बस्छ तिमी, तिम्रो मौनता पनि कसैको लागि सदाप हुनेछ। जो छन् सत्तामा, छन् उन्मादमा, हेर्दै जानु पनि पाप हुनेछ। जो छन् सत्तामा, छन् उन्मादमा, हेर्दै जानु पनि पाप हुनेछ। मैले आफ्नो वाचन, आफ्नो विचार अभिव्यक्त गर्ने क्रमलाई यहीँ रोकेको छु। भट्टपुरबाट निरज लावाजु भाइ आउनु भएको छ। उहाँहरूको आयोजनामा मैले भक्तपुरमा पनि एकल कविता वाचन कविता वाचनको कार्यक्रम आयोजना भएको थियो। म सम्झिरहेको छु त्यो सुन्दर पल। ममिला बहिनी राम्रो दाई सुन्दर भनेर भन्नुभएको छ। धन्यवाद ममिला बहिनी। म अन्त्यमा यो आयोजनाका निम्ति आयोजक साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो बिचमा कतिपय भन्नुपर्ने कुराहरू छुटेका छन्। कतिपय सन्दर्भमा कतिपय साथीहरूका नामहरू पनि छुटे होलान्। सम्झना गर्दा गर्दै पनि नाम छुटेकोमा म क्षमा याचना गर्न चाहन्छु। यो कार्यक्रमका सिलसिलामा सन्दर्भमा जोडिनुभएका सम्पूर्ण साथीहरूका प्रति, सम्पूर्ण श्रोताहरूका प्रति म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो सुनौलो अवसर जुटाइदिएकोमा आयोजक परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन अनुमति चाहन्छु। धन्यवाद।